भारत र चीन बीचको सीमा क्षेत्रमा फेरि झडप भएको छ। पूर्वी लद्दाखमा गैराती झडप भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय सञ्चार माध्यमले चिनिया सेनाको घुसपैठलाई भारतीय सेनाले रोकेको दावी गरेका छन्। सीमा क्षेत्रमा भएको सहमति चीनले उल्लङ्घन गरेको भन्दै भारतीय सेनाले चिनिया सैनिकलाई जवाफ दिने चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, भारतीय सेना संवाद मार्फत शान्ति कायम गर्ने पक्षमा छ, तर आफ्नो क्षेत्रको अखण्डताको सुरक्षाको लागि पनि प्रतिबद्ध छ। अगस्त 29 र 30 गतेको राति झडप भएको थियो। झडपमा भएको क्षतिको अहिलेसम्म विवरण आउन सकेको छैन। झण्डै 2 महिना अघि भएको झडपमा उच्च सैनिक अधिकारीसहित कम्तीमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। भारतीय विदेश मन्त्री एस जयशङ्करले भारत-चीन सीमा विवाद झन् 1962 पछि सबैभन्दा खराब अवस्थामा रहेको बताएका छन्। सीमा क्षेत्रमा भारतले सडक निर्माण गरेपछि पछिल्लो विवाद बल्झिएको हो। चीनले भारतसँगको सीमा क्षेत्रमा सुरक्षा तैनाथ गरेको छ। यसैबीच भारतीय विदेश मन्त्री एस जयशङ्करले भारत र चीनलाई वास्तविक नियन्त्रण रेखा एलएसीमा शान्ति चाहिएको हो भने पछिल्ला सम्झौताहरूलाई पालना गर्नुपर्नेमा जोड दिएका छन्। हिन्दुस्तान टाइम्ससँगको कुराकानीमा जयशङ्करलाई पूर्वी लद्दाखमा तनावको स्थिति के छ भनेर सोधिएको थियो। जवाफमा जयशङ्करले भने, हामी कूटनीतिक र सैन्य माध्यमबाट चीनसँग सम्पर्कमा रहेका छौँ। हाम्रो दृष्टिकोणमा 2 कुरा अनिवार्य रूपमा सामेल छ। एक, सन् 1993 देखि हामीले समय समयमा चीनसँग केही सम्झौता गर्दै आएका छौँ, जस अनुसार वास्तविक नियन्त्रण रेखामा दुवै पक्षले न्यूनतम बल तैनाथ राख्नुपर्छ। अहिले यो स्थिति छैन, किनभने चीनले ठूलो सङ्ख्यामा एलएसीमा सेना तैनात गरेको छ। हामीले बुझ्न सकिरहेका छैनौँ कि किन यस्तो भइरहेको छ। स्पष्ट रूपमा यदि हामी सीमामा शान्ति चाहन्छौँ भने हामीले ती सम्झौताहरूलाई पालना गर्नैपर्छ। दोस्रो, म मान्छु कि एलएसीलाई लिएर हाम्रो धारणामा केही अन्तर छ, तर फेरि पनि दुई देशमा कुनै एक देशले एकतर्फी रूपमा यथास्थितिलाई बदल्ने प्रयास गर्न सक्दैन। यो ती सम्झौताको कारणले हो। स्वाभाविक रूपमा यदि तपाईँले शान्तिलाई प्राथमिकता दिनु भएन भने यस्ता मुद्दा उठ्छन्। दुई देशबीच कसले स्थितिलाई बुझ्न सकेको छैन भन्ने प्रश्नमा जयशङ्करले भने, यहाँ कयौँ कुरालाई बुझ्नुपर्छ जसले बिग पिक्चरलाई स्पष्ट गर्दछ, जस्तो चीनको उदय कसरी भयो र उसले विश्वलाई कुन नजरले हेर्दछ, भारतको विकास कसरी भयो र आज हामी कहाँ छौँ, साथै अमेरिका जसको स्थान पछिल्लो दशकमा बदलिएको, जसको भारत, चीन लगायत पुरा विश्वमा असर परेको छ। चीनले यो समयमा आफूलाई पुरै बदलेको छ भने भारतले धेरै उन्नति गरेको छ। चीन जस्तै भारतमा पनि आफ्नै महत्त्वाकांक्षाहरू छन्। त्यसैले हामीले मध्यमार्गीको बाटो पहिचान गर्न आवश्यक छ। हामीले एक अर्काको ध्यान राख्नुपर्छ र एक अर्काको लागि स्थान बनाउनुपर्छ। तर हालमा जे भएको छ त्यसलाई हेर्दा त्यो त्यति सजिलो छैन। चीनले तिब्बत स्थित कैलाश मानसरोवर क्षेत्रमा शक्तिशाली मिसाइल तैनाथ गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भर्खरै खिचिएका सेटेलाइट तस्बिरहरूमा कैलाश मानसरोवर ताल नजिकै एक मिसाइल साइट निर्माण गरिएको र त्यहाँ शक्तिशाली मिसाइलहरू तैनाथ गरिएको भारतीय सञ्चार माध्यमहरूको आरोप रहेको छ। दि इपोक टाइम्सलाई उद्धृत गर्दै हिन्दी जागरण.com ले लेखेको छ, चीनले विकास गर्दै लगेको मिसाइल र तैनाथी छिमेकीहरूसँग सम्बन्ध भड्काउने रणनीतिको अर्को चरण हो। चीनको यो कदमले भारतसँगको सीमा सम्बन्ध अझ तनावपूर्ण बनाउन सक्ने जनाइएको छ। ओपन सोर्स इन्टेलिजेन्सले खिचेको तस्बिरका अनुसार चीनले कैलाश मानसरोवर क्षेत्रमा आफ्नो सैनिक परिचालन गरेको मात्र छैन, उसले मानसरोवर नजिकै एक मिसाइल साइट पनि निर्माण गर्दैछ। यो कदमले चीनले सिमानामा शान्ति नचाहेको देखिँदै गएको छ, जागरणले लेखेको छ। त्यस्तै भारतको रायपुर स्थित पण्डित रविशङ्कर शुक्ला विश्वविद्यालयका रक्षा प्राध्यापक गिरिशकान्त पाण्डेले दि अशोक टाइम्ससँग टेलिफोन वार्तामा कैलाश मानसरोवरको मिसाइल बेस चीनको तिब्बत स्वायत्त क्षेत्रको व्यापक सैन्यकरणको नीति अन्तर्गत नै निर्माण भइरहेको दावी गर्नुभएको सो पत्रिकाले जनाएको छ। कैलाश मानसरोवर छेउमा अहिले DF-31 मिसाइल राखिएको जनाइएको छ। यो मध्यम खालको ब्लास्टिक मिसाइल हो, जसले 2200 किलोमिटरसम्मको दूरीसम्म मार हान्न सक्छ। यसले भारतीय राजधानी नयाँ दिल्ली स्थित उत्तर भारतका सबै प्रमुख सहरहरूसँग पुग्न सक्ने क्षमता राख्दछ। कैलाश मानसरोवर ताललाई भगवान शिवको घर भनेर चिनिन्छ।
भारतीयहरू यो क्षेत्रलाई ठूलो धार्मिक र सांस्कृतिक महत्त्वको क्षेत्रको रूपमा मान्ने गर्दछन्। तिब्बती बौद्ध धर्मावलम्बीहरूले यो पर्वतलाई राजा रिम्पोचे भन्ने गर्दछन्। त्यस्तै जैन धर्मावलम्बीहरूले यसलाई अष्टपद माउन्टेनका रूपमा हेर्ने गर्दछन्, जहाँ उनीहरूका 24 धर्मगुरुहरूले पहिलो पटक धार्मिक ज्ञान प्राप्त गरेका थिए। यस्तो धार्मिक स्थलमा मिसाइल तैनात गरेको भन्दै भारतीय सञ्चार माध्यमहरूले चीनको चर्को आलोचना गरिरहेका छन्। यो मिसाइलको साइट चीनबाट बग्ने 4 ठूला नदीहरू सिन्धु, ब्रह्मपुत्र, सतलुज र कर्णालीको उद्गम स्थल हो। पाण्डेका अनुसार चीनले भारतीय सीमामा सन् 2006 देखि 2010 का बीच 180वटा रणनीति परियोजना सुरु गरिसकेको थियो, जसमध्ये 4वटा ठूला एयर स्ट्र्याप्स, 14वटा साना एयर स्ट्र्याप र 17वटा रडार स्टेसनहरू पनि पर्छन्। उनले चीन यी मिसाइलहरू मार्फत भारत र हिन्द महासागरलाई लक्षित गर्न गरिरहेको दाबी गरे। उक्त मिसाइल साइट भारतको उत्तराखण्डको पिथौरागढबाट 100 किलोमिटरको दूरीमा पर्दछ। चीनले यदि दुई देश बीचको सीमामा मिसाइल हमला गरिहाल्यो भने उसले केही सेकेन्डमै भारतमा मिसाइल हान्न सक्छ। चीन र भारतबीच अहिले पूर्वी लद्दाखमा तनाव जारी छ। केही महिना अघि लद्दाखमा दुई देशका सेनाबीच भएको भिडन्तमा थुप्रै भारतीय सेना मारिएका थिए। नेपाल वायु सेवा निगमले आउँदो सेप्टेम्बर 2 तारिखदेखि सुरु हुन लागेको नियमित र उद्धार उडानको समय तालिका सार्वजनिक गरेको छ। निगमले जम्मा 9 गन्तव्यमा 28वटा नियमित र उद्धार उडान गर्ने जनाएको छ। निगमले नारिता, दुबई, क्वालालम्पुर र हङकङ लगायत 4 गन्तव्यमा 17वटा उडान गर्ने र जोद्धा, दमाम, कुवेत, रियाद र दोहा लगायत गन्तव्यमा 11वटा उद्धार उडान गर्ने जनाएको छ।